स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामचंद्र का चरण कमल में कोटि कोटि वंदना, कोटि कोटि नमन गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामायणलाई प्रणाम गर्दै साथमा ज्ञानमार्ग टिभी को माध्यमद्वारा हामीलाई सुनिरहनु हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौं सज्जन। गोस्वामी तुलसीदासले भन्नुभएको थियो, जसले श्रीराम कथालाई श्रद्धापूर्वक श्रवण गर्दछ, प्रेमपूर्वक श्रवण गर्दछ, सावधान भएर श्रवण गर्दछ अथवा पढ्दछ भने पनि उनीहरू यो कलियुगको भवसागरबाट सहजै पार पाउनेछन् र उनीहरूलाई श्री रामचन्द्रको बडो कृपा प्राप्त हुनेछ भनेर गोस्वामी तुलसीदासले बताउनु भएको थियो। आउनुहोस् आजको प्रसङ्गमा प्रवेश गरौँ। गोस्वामी तुलसीदासले भन्नुभयो, यदि मसँग शिव र पार्वती स्वप्नमा पनि प्रसन्न हुनुहुन्छ भने मैले यस भाषा कविताको जुन प्रभाव भनेको छु त्यो सबै सत्य होस् भनेर भन्नुभयो। त्यस पछाडि सबैलाई प्रणाम गर्नुहुन्छ गोस्वामी तुलसीदास। तुलसीदास महान हुनुहुन्छ सज्जन। सबैलाई प्रणाम गर्न सक्ने सामर्थ्य शक्ति हामीमा कहाँ हुन्छ र? हामी कहाँ सबैलाई प्रणाम गर्छौँ र? प्रणाम त वास्तवमा उसैले गर्छ जो झुक्न सक्छ सज्जन। हामी झुक्न सक्दैनौँ, हामीलाई लाज हुन्छ, हामीलाई शरम हुन्छ, हामी महान हौँ भन्ने जुन भावना हाम्रो मनमा उब्जिएको छ त्यो कारणले गर्दा हामी झुक्न सक्दैनौँ। गोस्वामी तुलसीदासजी झुक्नुभयो। जो वास्तविक ज्ञानी छ, जो वास्तविक सबै कुरालाई बुझेको छ, जसले सबै कुरो जान्दछ, ऊ झुकेको हुन्छ। जुन रुखमा फल लागेको हुन्छ त्यो रुख नुइएको हुन्छ। जुन रुखमा फल पनि हुँदैन, पत्ता पनि हुँदैन, त्यो रुख ठाडो नै रहन्छ। फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र? उपकारी गुणी व्यक्ति निउरन्छन् निरन्तर। जो उपकारी छ, जो गुणवान व्यक्ति छ, ऊ सदा सर्वदा झुकिरहन्छ। ज्ञानीलाई देख्दा झुक्छ, विद्वानलाई देख्दा झुक्छ, देवी देवताको मन्दिर देखो भने झुक्छ, माता पितालाई देख्ने बित्तिकै झुक्छ। यो ज्ञानी व्यक्तिको लक्षण हो। जो मूर्ख छ ऊ कहिल्यै पनि झुक्दैन। मलाई देखेर सबैजना झुकुन् भन्छ तर ऊ झुक्दैन। तर यहाँनेरि सज्जन गोस्वामी तुलसीदासले सबैलाई प्रणाम गर्नुभयो। चराचर जगतमा जति पनि भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी है बेताल आदि यति मात्रै नभएर पशु पक्षी आदि इत्यादि सबैलाई गोस्वामी तुलसीदासले वन्दन गर्नुभयो, प्रणाम गर्नुभयो। समादरणीय श्रद्धालु भक्तजनहरू ध्यान दिएर सुन्नुहोस्। जसले श्रद्धापूर्वक कसैलाई नमन गर्छ भनेदेखि उसलाई चार कुरा सहजै प्राप्त हुन्छ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारिर्तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। आयुको वृद्धि हुन्छ, लामो आयु जिउन सक्छ, स्वास्थ्य जीवन जिउन सक्छ। आयु विद्याको प्राप्ति हुन्छ, ज्ञान सहजै प्राप्त गर्न सक्छ। उसले बडो राम्रो ज्ञान प्राप्त गर्छ। हृदय पवित्र हुने ज्ञान पनि उसले प्राप्त गर्न सक्छ। त्यसै गरी यशको प्राप्ति हुन्छ, कीर्ति उसको रहन्छ दुनियाँमा। दुनियाँमा कीर्तिकै लागि त मान्छेले आजसम्म यति कर्म गरिरहेका छन्। कीर्ति पनि अभिवादन गर्नाले प्राप्त हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। आयुर्विद्या यशो अनि बलम, शरीरमा बल पनि प्राप्त हुन्छ। यो अभिवादनको प्रभाव हो। तर अभिवादन श्रद्धाले गर्नुपर्छ। गोस्वामी तुलसीदासले सबैलाई प्रणाम गर्नुभयो, सबैलाई अभिवादन गर्नुभयो, सबैलाई नमन गर्नुभयो। गोस्वामी तुलसीदासले भन्नुभयो, अब म श्री अयोध्यापुरी र कलियुगका पापहरूलाई नाश गर्ने श्री सरयू नदीको वन्दना गर्दछु। फेरि अवधपुरीका उनै नरनारीहरूलाई प्रणाम गर्दछु जसमाथि भगवान प्रभु श्री रामको ममता अति नै धेरै छ।
त्यस पछाडि फेरि कौशल्य रूपी पूर्व दिशालाई वन्दना गर्छु, प्रणाम गर्छु, जसको कीर्ति समस्त संसारमा फैलिएको छ। जहाँ कौशल्य रूपी पूर्व दिशाबाट विश्वलाई सुख दिने र दुष्ट रूपी कमलहरूका लागि तुषारो जस्तो श्री रामचन्द्र रूपी सुन्दर चन्द्रमा प्रकट हुनुभयो। सबै नारीहरू सहित राजा दशरथजीलाई पुण्य र सुन्दर कल्याणका मूर्ति मानेर मैले मन, वचन र कर्मले नै प्रणाम गर्दछु। आफ्ना छोराको सेवक जानेर हजुरहरूले मलाई कृपा गर्नुहोस्, जसलाई रचेर ब्रह्माजीले पनि धेरै प्रशंसा पाउनुभयो, तथा श्री रामजीका आमा र बाबा हुनाको कारणले महिमाको सीमा हुनुभएको छ हजुरहरू भनेर गोस्वामीजीले भन्नुभयो। त्यसपछि म अयोध्याका राजा दशरथजीको वन्दना गर्छु, जसको चाहिँ श्री रामका चरण कमलमा सच्चा प्रेम थियो, जसले दीन दयालु प्रभुसँग बिछोड हुँदा नै आफ्नो प्यारो शरीरलाई त्याग गर्नुभएको थियो। त्यस्ता दशरथजीलाई बार बार नमन गर्न चाहन्छु। त्यसपछि म परिवार सहित राजा जनकजीलाई प्रणाम गर्छु, जसको श्री रामजीको चरणमा गहिरो प्रेम थियो, गुप्त प्रेम थियो, जसलाई उहाँले योग र भोगमा लुकाएर राख्नु भएको थियो, परन्तु श्री रामचन्द्रजीलाई देख्ने बित्तिकै त्यो प्रकट भयो। गोस्वामी तुलसीदास भन्नुहुन्छ, त्यसपछि भाइहरूमा सबैभन्दा पहिला म श्री भरतजीको चरण कमलमा प्रणाम गर्दछु, जसको नियम र व्रत वर्णन गर्न नै सकिँदैन, तथा जसको मन श्री रामजीको चरण कमलमा भमराको समान लोभिरहन्छ, कहिले उनको साथ छोड्दैन। त्यसपछि लक्ष्मणजीको चरण कमलमा प्रणाम गर्छु, जो शीतल, सुन्दर र भक्तहरूलाई सुख दिनेवाला हुनुहुन्छ, जसको यश लौरो झैँ भयो, जो 1000 शिर भएका जगतका कारण, 1000 शिरहरूमा जगतलाई धारण गर्ने शेषनागजी हुनुहुन्छ, जसले पृथ्वीको भयलाई हटाउनका लागि अवतार लिनुभयो। उनै गुणहरूका खानी, कृपाका सिन्धु, सुमित्रा नन्दन श्री लक्ष्मणजी मसँग सधैँ प्रसन्न हुनुहोस् भनेर भन्नुभयो। यसपछि शत्रुघ्नजीको चरण कमलमा वन्दना गर्छु, जो ठुला ठुला वीर, सुशील र श्री भरतजीको पछाडि हिँड्ने सेवक हुनुहुन्थ्यो। यसपछि हनुमानजीलाई बिन्ती गर्दछु, जसको यसलाई श्री रामचन्द्रजीले स्वयं आफ्नो श्रीमुखबाट वर्णन गर्नुभएको छ। म पवन कुमार श्री हनुमानजीलाई पनि प्रणाम गर्छु, जो दुष्ट रूपी वनलाई भस्म गर्नका लागि अग्निरूपी हुनुहुन्छ, जो ज्ञानका घनमूर्ति हुनुहुन्छ, जसको हृदयरूपी भवनमा धनुष बाण धारण गरेर श्री रामजी निवास गर्नुहुन्छ। यस पछाडि म बाँदरहरूका राजा सुग्रीवजीको वन्दना गर्छु, सुग्रीवजीलाई प्रणाम गर्छु। भालुहरूका राजा जाम्बवानजीलाई प्रणाम गर्छु, राक्षसहरूका राजा विभीषणजीलाई प्रणाम गर्छु, र अङ्गदजी आदि जति बाँदरहरूका समाज छन् सबैका सुन्दर चरण कमलको म वन्दना गर्छु, जसले अधम पशु र राक्षस आदिको योनि प्राप्त गरेर पनि श्री रामचन्द्रजीलाई प्राप्त गरे। भगवान श्री रामचन्द्रको कृपा प्रसाद प्राप्त भएपछि के नै लाग्दो रहेछ र, जसले पशु र राक्षस आदिको शरीरबाटै भगवान श्री रामचन्द्रलाई प्राप्त गरेका थिए। हामीले मानव देह पाएको छौँ। यो मानव देह बडो दुर्लभ देह हो, मैले बताइ नै रहेको छु। यो बड भाग मानुष तन पावा, धेरै जन्मको पुण्यको उदय जब हुन्छ तब मात्रै हामीलाई मानव देह पाइन्छ। हामीले तब मात्रै मानव शरीरलाई प्राप्त गर्छौँ। यदि यो शरीरद्वारा हामीले भगवानको दिव्य धाम जानतर्फ कुनै पनि कर्म गरेनौँ भने यो शरीर मिल्नुको कुनै औचित्यता हुँदैन। त्यस कारणले गर्दा यो शरीरबाट हामीले यस्तो कर्म गर्नुपर्छ कि मृत्यु भइसकेपछि हामी तिनै भगवानको धाममा पुग्न सकौँ भन्ने खालका कर्महरू हामीले गर्नुपर्छ। त्यसपछि फेरि गोस्वामी तुलसीदासले पशु, पक्षी, देवता, मनुष्य, असुर जति पनि श्री रामजीका चरणका उपासकहरू हुनुहुन्छ, म उहाँहरू सबैका चरण कमलहरूको वन्दना गर्छु, जो श्री रामजीको निष्काम सेवक हुनुहुन्छ भनेर यहाँनिर गोस्वामी तुलसीदासले भन्नुभयो। सुखदेवजी, सनकादि, नारद मुनि आदि जति पनि भक्तहरू हुनुहुन्छ, जति पनि ज्ञानीहरू हुनुहुन्छ, म पृथ्वीमा शिर टेकेर उनी सबैलाई प्रणाम गर्दछु। हे मुनीश्वरहरू, हजुरहरू सबैले मलाई आफ्नो दास जानेर ममाथि कृपा गर्नुहोस्। राजा जनकजीको छोरी, जगतकी आमा र करुणा निधान श्री रामचन्द्रजीकी प्रियतमा
श्री जानकीजीका दुवै चरण कमलहरूमा म प्रणाम गर्दछु, जसको कृपाद्वारा निर्मल बुद्धिलाई मैले प्राप्त गर्न सकूँ भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। फेरि म कमलनयन धनुषधारी भक्तहरूका विपत्तिलाई नाश गर्ने र उनीहरूलाई सुख दिने भगवान श्री रघुनाथजीका सर्वसमर्थ चरण कमलको मन, वचन र कर्मबाट वन्दना गर्दछु। जो वाणी र त्यसको अर्थ तथा जल र जलका लहरहरू समान भन्दाखेरि अलग अलग छन्, परन्तु वास्तवमा अभिन्न एक हुन्, उनै श्री सीतारामजीका चरणहरूमा म वन्दना गर्दछु। जसलाई चाहिँ दिन दुखी अति नै प्रिय हुन्छ, दिन दुखीहरूको दुःख कष्टलाई हरण गर्नुहुन्छ, त्यस्ता भगवान प्रभु परमात्मा श्री रामलाई पनि म बार बार प्रणाम गर्छु भनेर भन्नुभयो। अगाडि गएर बन्दौँ नाम राम रघुबरको, हेतु कृसानु भानु हिम करको, विधि हरि हरमय वेद प्राणसो, अगुण अनुपम गुण निधानसो। त्यसपछि म श्री रघुनाथजीको राम नामको प्रार्थना गर्छु, जो कृसानु अग्नि, भानु सूर्य, हिमकर चन्द्रमा अर्थात् र र म रूपद्वारा बीज छन्। ती राम नाम ब्रह्मा विष्णु शिवरूप हुन्। तिनी वेदका प्राण हुन्, निर्गुण उपमा रहित र गुणका भण्डार हुन्। जो महामन्त्र छ, जसलाई महेश्वर शिवजीले जप्नुहुन्छ र उहाँद्वारा जसको उपदेश काशीमा मुक्तिको कारण भएको छ, तथा जसको महिमालाई श्री गणेशजीले जान्नुहुन्छ, जो यस राम नामको प्रभावबाट नै सबैभन्दा पहिला पूजित हुनुहुन्छ। आदि कवि वाल्मीकिजीले राम नामको प्रतापलाई जान्नुहुन्छ, जो उल्टो नाम मरा मरा जपेर नै पवित्र हुनुभयो। शिवजीको यस वचनलाई सुनेर कि एक राम नाम सहस्त्र नाम समान हुन्छ, पार्वतीजीले सधैँ आफ्ना पतिका साथ राम नामको जप गरिरहनुहुन्छ। राम नाम प्रति पार्वतीजीको हृदयको यस्तो प्रीति देखेर भगवान शिव हर्षित हुनुभयो र उहाँले स्त्रीहरूमा भूषण रूप पतिव्रताहरूमा शिरोमणि पार्वतीजीलाई आफ्नो भूषण बनाउनु भयो, अर्थात् उहाँलाई आफ्नो अङ्गमा धारण गरेर अर्धाङ्गिनी बनाउनु भयो। नामको प्रभावलाई शिवजीले राम्रो किसिमबाट जान्नुहुन्छ, जुन कारणले कालकुट जहरले उहाँलाई अमृतको फल दियो। सज्जन, जब समुद्रको मन्थन भएको थियो, समुद्र मन्थन हुँदाखेरि जब विष निस्किएको थियो, त्यो विषलाई लिएर गए। सबै देवता सबै राक्षसहरू मिलेर भगवान शिव भएको ठाउँमा गए र भगवान शिवलाई भने, भगवान यो विषलाई हजुरले पिदिनु पर्यो। तब भगवान शिवले केही सङ्कोचै नगरी विषलाई लिनुभयो। विषलाई लिएर पिउनु त भएको थियो, पिसक्ने बित्तिकै उहाँलाई लागेछ म त ठिक छु, तर मेरो हृदयमा अवस्थित रामलाई कतै कष्ट नहोस्, चोट नपुगोस् भनेर राम नामको आश्रय लिनुभयो। रा भन्दा उहाँको मुख खुलो, म भन्दा उहाँको मुख बन्द भयो। त्यो चिजलाई उहाँले हृदयबाट, यो घाँटीबाट तल जानै दिनु भएन, किनकि भगवान शिवको हृदयमा त श्री रामको वास छ। त्यही दिनबाट, जुन दिन भगवान शिवले आफ्नो गलामा त्यो विषलाई राख्नुभयो, त्यही दिनबाट भगवान शिवको गला निलो हुन गयो। त्यही दिनबाट भगवान शिवको अर्को नाम नीलकण्ठ हुन गयो भन्ने पनि पुराणमा वर्णन गरिएको छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, श्री रघुनाथजीको भक्ति भनेको त वर्षा ऋतु हो। उत्तम सेवकगण भनेका त धान खेती हुन् र राम नामका दुई सुन्दर अक्षर श्रावण र भदौका महिनाहरू हुन्। दुवै अक्षर मधुर र मनोहर छन्, जो वर्णमाला रूपी शरीरका आँखा हुन्, भक्तहरूका जीवन हुन् तथा स्मरण गर्न सबैका लागि सुलभ र सुख दिनेवाला छन् र जुन यस लोकमा लाभ र परलोकमा निर्वाह गराउँछन्, अर्थात् भगवानको दिव्य धाममा दिव्य शरीरबाट सधैँ भगवत सेवामा नियुक्त गर्दछन्। यी भन्दा सुन्दा स्मरण गर्दा धेरै नै राम्रा छन्। तुलसीदासका लागि त श्री राम लक्ष्मण समान प्यारा छन्। यिनलाई र मलाई अलग अलग वर्ण मानेर वर्णन गर्दा दुवै वर्णहरूको प्रीतिमा पृथकता जानिन्छ, अर्थात् बीज मन्त्रको दृष्टिबाट यिनीहरूको उच्चारण, अर्थ र फलमा भिन्नता देखिन्छ। तर यी वर्ण हुन् जीव र ब्रह्मको समान स्वभावबाटै साथमा नै रहनेवाला, सधैँ एकत्र र एक रस छन् भनेर यहाँ बताउनुभयो। यी दुवै अक्षर नर नारायणका समान सुन्दर भाइ हुन्।
यी जगतलाई पालन र विशेष रूपमा भक्तहरूको रक्षा गर्नेवाला छन्। यी भक्ति रूपिणी सुन्दर स्त्रीका कानहरूका सुन्दर आभूषण हुन् र जगतको हितका लागि त निर्मल चन्द्रमा र सूर्य हुन्। यी सुन्दर गति रूपी अमृतको स्वाद र तृप्ति जस्ता छन्। कच्छप शेषजीका समान पृथ्वीलाई धारण गर्नेवाला हुन्। भक्तहरूका मनरूपी सुन्दर कमलमा भ्रमण गर्नेवाला भमराका समान छन् र जिब्रो रूपी यशोदाजीका लागि श्रीकृष्ण र बलरामजी समान आनन्द दिनेवाला छन् भनेर यहाँनिर बताइयो। गोस्वामी तुलसीदास भन्नुहुन्छ, श्री रघुनाथजीको नामका 2 अक्षरले धेरै ठुलो शोभा दिन्छ, जसमध्ये एक रकार छत्ररूप, रेप अर्को मकार मुकुटमणि, अनुस्वार रूपमा सबै अक्षरभन्दा माथि छन्। सम्झँदामा नाम र नामी नामवाला व्यक्ति दुवै एक जस्तै छन्, किन्तु दुवैमा परस्पर स्वामी र सेवकको जस्तो प्रीति छ। अर्थात् नाम र नामीमा पूर्ण एकता हुँदाहुँदै पनि जस्तै स्वामीको पछाडि सेवक हिँड्दछ, उस्तै प्रकार नामको पछाडि नामी हिँड्दछ। प्रभु श्री रामजीले आफ्नो राम नामको नै अनुगमन गर्नुहुन्छ। नाम लिँदा नै उहाँ आइहाल्नुहुन्छ। नाम र रूप दुवै ईश्वरका उपाधि हुन्। यी भगवानका नाम र रूप दुवै अनिवर्चनीय छन्, अनादि छन् र सुन्दर छन्। शुद्ध भक्तियुक्त बुद्धिबाट नै यिनको स्वरूपलाई जान्न सकिन्छ। यिनै नाम र रूपमा कुन ठुलो छ कुन सानो छ यसो भन्दा अपराध हुन्छ। यिनै गुणहरूको तारतम्य सुनेर साधु पुरुषले स्वयं नै सम्झनेछन्। रूप नामको अधीनमा देखिन आउँदछ। नाम बिना रूपको ज्ञान हुन सक्दैन। कुनै यस्तो विशेष रूप बिना उसको नाम जान्न हत्केलामा राखिएको भए पनि पहिचान गर्न मुस्किल पर्दछ। र रूपलाई नदेखिकन पनि नामलाई स्मरण गरियो भने त विशेष प्रेमका साथ त्यो रूप हृदयमा आउँछ। नाम र रूपको गतिको कथा अकथनीय छ। त्यो सम्झँदा सुखदायक छ, परन्तु उसको वर्णन गर्न भने मुस्किल छ। निर्गुण र सगुणको बीचमा नाम सुन्दर साक्षी हुन्। दुवैको यथार्थ ज्ञान गराउने चतुर दोभाषी हुन् भनेर बताइयो। तुलसीदास भन्नुहुन्छ, यदि तैँले भित्र र बाहिर दुवैतिर उज्यालो खोज्दछस् भने मुखरूपी द्वारको जिब्र रूपी दैलोमा राम नामको मणि दीपकलाई राख भन्नुभयो। हामीले पनि आफ्नो जीवनमा सुन्दरता, जीवनमा उज्यालो प्रकाशलाई खोज्छौँ भने यसै गर्नुपर्ने रहेछ। ब्रह्माजीले बनाएको यस प्रपञ्चबाट भलीभाँति छुटेका वैराग्यवान मुक्त योगी पुरुष यस नामलाई नै जिब्रोद्वारा जप्ता जप्तै जाग्दछन् र नाम तथा रूपबाट रहित अनुरूप अनिवर्चनीय अनामय ब्रह्म सुखलाई अनुभव गर्दछन् भनेर बताइयो। जसले परमात्माको गुण रहस्यलाई जान्न चाहन्छन् ती व्यक्तिले पनि नामलाई जिब्रोले जपेर जसलाई जान्दछन् साधकले ध्यान लगाएर नामको जप गर्दछन् र अणिमादि सिद्धिहरूलाई पाएर सिद्ध हुन्छन् भनेर बताइयो। सङ्कटमा डराएको समयमा आर्त भक्तले नाम जप गर्दछन् र उनीहरूका धेरै ठुला खराबभन्दा खराब सङ्कट मेटिएर जानेछन् र उनीहरू सदा सर्वदाको लागि सुखी हुन्छन्। यहाँनेरि गोस्वामी तुलसीदास भन्नुहुन्छ, जपहि नाम जन आरत भारी मिटहि कुसङ्कट होई सुखारी राम भगत जग चारि प्रकारा सुकृति चारिउ अनग उदारा। गोस्वामी तुलसीदास भन्नुहुन्छ, सङ्कटमा परेको बेला, डराएको बेला आर्त भक्तहरूले भगवानको नाम जप गर्दछन्, तर पनि उनीहरूको धेरै ठुलोभन्दा ठुलो, खराबभन्दा खराब सङ्कटहरू पनि मेटिएर जानेछन् र उनीहरू सदा सर्वदाका लागि सुखी हुनेछन् भनेर गोस्वामीजीले बताउनुभयो। जगतमा 4 प्रकारका भक्तहरू हुन्छन् सज्जन, ध्यान दिनुहोस् हामी कुन प्रकारको भक्तमा पर्छौँ। एउटा हुन्छ अर्थार्थी भक्त, जसले चाहिँ धनको इच्छाबाट भगवानको भजन गर्ने गर्छ। धन सम्पत्ति प्राप्त होस्, परिवारमा धन सम्पत्तिको कहिल्यै कमी नहोस् भन्ने भावना लिएर जसले भजन गर्छ उसलाई अर्थार्थी भक्त भनेर भनिन्छ। अर्को हुन्छ आर्त भक्त, जो सङ्कटबाट निवृत्त हुनको लागि अप्ठ्यारो परो, आपत परो, विपद परो, घरबाट निकाले, गाउँ समाजबाट अपहेलना भयो, धन सम्पत्ति पनि समाप्त भयो, गरौँ केही उपाय छैन, अप्ठ्यारोमा परो,
अब के गर्ने त भन्दाखेरि उसले भगवानलाई सम्झन्छ, भगवान मेरो रक्षा गरिदिनुहोस् भन्छ। ऊ हो आर्तभक्त। यस पछाडि अर्को भक्त हुन्छ जिज्ञासु, जसले चाहिँ भगवानलाई जान्ने इच्छाबाट भगवानको भजन गर्दछ, उसलाई जिज्ञासु भक्त भनेर भनिन्छ। भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप कस्तो छ, जसले चाहिँ जान्ने इच्छा राखिरहन्छ उसलाई जिज्ञासु भक्त भनिन्छ। र अर्को जुन भक्त छ जसलाई ज्ञानी भक्त भनेर भनिन्छ, जसले चाहिँ भगवानका तत्त्वलाई जानेर स्वाभाविक रूपबाट नै भजन गर्ने राम भक्त छन् र चारै नै पुण्यात्मा, पापरहित र उदार छन् भनेर वर्णन गरियो। चारवटै चतुर भक्तहरूलाई नाम नै आधार हो। यिनीहरूमध्ये ज्ञानी भक्त प्रभुलाई विशेष रूपमा प्रिय छ। हुन त चारै युगमा र चारै वेदमा नामको नै प्रभाव छ, तर कलियुगमा विशेष रूपमा छ। यस युगमा त नामलाई छोडेर अर्को कुनै उपाय नै छैन भनेर यहाँनिर वर्णन गरियो। किनभने कलियुगबाट भवसागर तर्नको लागि त, कलियुगबाट मुक्त हुनको लागि त भगवानको नामको आश्रय नै हामीले ग्रहण गर्नुपर्छ। यदि भगवानको नामको आश्रयमा हामी गएनौँ भने, यदि भगवानको नामको आश्रय ग्रहण हामीले गरेनौँ भने कलियुग रूपी भवसागरबाट हामी पार तर्न सक्दैनौँ। सज्जन, वर्णन गरिएको छ हरेर नाम हरेर नामैव केवलम कलौ नास्त्यैव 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 गतिरन्यथा। कलियुगबाट पार तर्नको लागि भगवानको नामभन्दा ठुलो अर्को कुनै पनि नौका छैन। राम नाम रूपी नौकामा जुन भक्त जिन्दगीमा एक पटक भए पनि चढो भने उसले यो भवसागरमा घुमिरहनु पर्दैन। यो दुःखको संसारमा ऊ रोमल्लिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि पनि भगवानको नाम जप्नुपर्छ श्रद्धालु भक्तजन। भगवानको नामको बडो ठुलो महिमा छ। नामको महिमा छ, भजनको महिमा छ, कीर्तनको महिमा छ, देव पूजनको महिमा छ। जुन सकिन्छ हामीले त्यो अनिवार्य गर्नुपर्छ, अवश्य गर्नुपर्छ भन्दै अहिलेको कथालाई हामी यहीँनेरि विश्राम गर्छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओ